नमस्ते साथीहरु, म चाहिँ संगीत फ्रम शिफ्ट कोड टेक्नोलोजिज मा तपाईलाई स्वागत छ। के तपाई पनि नेपालमा बसेर आफ्नो आईटी क्यारियर सुरु गर्ने सोचमा हुनुहुन्छ वा नेपालमा आईटी को स्कोप छ कि छैन भनेर अन्यलमा हुनुहुन्छ? आजको यो भिडियोमा चाहिँ म तपाईलाई 2026 को डिजिटल नेपालमा आईटी को रियल सिचुएसन, विभिन्न क्यारियरका अपर्चुनिटिजहरु र एउटा स्पष्ट रोड म्यापको बारेमा बताउनेछु। यो भिडियो हेरिसकेपछि तपाईलाई आफ्नो भविष्यको बाटो रोज्न धेरै सजिलो हुनेछ। सो लेट्स टक अबाउट व्हाई आईटी इन नेपाल। नेपालमा किन आईटी गर्ने त? अहिलेको समयमा नेपालमा आईटी फिल्ड भनेको एउटा गोल्डन अपर्चुनिटिज बनेर उदाएको छ। नेपालका सरकारी निकायदेखि बैंक, हस्पिटल र स्मल बिजनेसेसहरूले समेत डिजिटल प्रणालीमा जाँदैछन्। यसले गर्दा लोकल मार्केटमा दक्ष जनशक्तिको माग भनेको वात्तै बढेको छ। अर्कोतर्फ रिमोट वर्कको लहरले गर्दा तपाईले नेपालमै बसेर फरेन कम्पनीहरूको लागि काम गरेर डलरमा कमाउन सक्नुहुन्छ। अहिले काठमाडौँ र बुटोल जस्ता शहरहरू टेक हब बनिरहेका छन्, जहाँ सयौं सफ्टवेयर कम्पनीहरूले चाहिँ ग्लोबल प्रोजेक्टहरूमा काम गरिरहेका छन्। अब चाहिँ हामी कुरा गरौँ क्यारियर रोल्सहरू। तपाई के बन्न सक्नुहुन्छ? तपाईको रुचि र खुबी अनुसार आईटीमा धेरै बाटोहरू छन्। यदि तपाईलाई कोडिङ मन पर्छ भने सफ्टवेयर डेभलपर वा मोबाइल एप डेभलपर बन्न सक्नुहुन्छ। वेब डिजाइनमा रुचि भए फ्रन्ट एन्ड र ब्याक एन्ड डेभलपमेन्टमा जान सकिन्छ। डिजाइन र क्रिएटिभिटी मन पर्नेहरूका लागि चाहिँ युआई यूएक्स डेभलपरको स्कोप पनि निकै राम्रो छ। त्यस्तै डाटासँग खेल्न रुचि भए डाटा साइन्टिस्ट वा डाटाबेस म्यानेजर पनि बन्न सकिन्छ। पछिल्लो समयमा साइबर सेक्युरिटीको रिस्क बढेकोले साइबर सेक्युरिटी एउटा स्पेसियलिस्टको माग पनि उत्तिकै छ। तर याद राख्नुहोस्, आईटी भनेको कोडिङ मात्रै होइन, यसमा म्यानेजमेन्ट र मार्केटिङका रोलहरू पनि प्रशस्त छन्। सो अब चाहिँ हामी रोड म्यापमा कसरी अगाडि बढ्ने भन्ने कुरा गर्छौँ। अब कुरा गरौँ एउटा सफल रोड म्यापको। सबैभन्दा पहिले आफ्नो फाउन्डेसन बलियो बनाउनु पर्ने हुन्छ। कुनै पनि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै जावा स्क्रिप्ट वा पाइथनबाट सुरु गर्नुहोस् र प्रब्लम सल्भिङको एउटा क्षमता बढाउनुहोस्। दोस्रो फेजमा चाहिँ आफ्नो एउटा स्पेसियलाइजेसन एरिया छान्नुहोस्, चाहे त्यो वेब होस् या मोबाइल एप। तेस्रो र सबैभन्दा इम्पोर्टेन्ट स्टेप भनेको चाहिँ प्रोजेक्टहरू बनाउनु हो। केवल सर्टिफिकेटहरूको पछि नलाग्नुहोस्, आफ्नो हातले 3-4 वटा प्रोजेक्टहरू, राम्रो प्रोजेक्टहरू बनाउनुहोस् र त्यसलाई गिटहबमा राख्नुहोस्। अनि लास्टमा चाहिँ कुनै टेक कम्पनीमा इन्टर्नसिप वा जुनियर रोलका लागि एप्लाई गर्नुहोस्। सुरुमा सिक्नमा ध्यान दिनुहोस्, कमाइ पछि आफै लाग्नेछ। सो अब कन्क्लुजनको बारेमा कुरा गरौँ हामी। अन्त्यमा नेपालमा आईटी को भविष्य स्कोप भनेको चाहिँ निकै राम्रो छ। यहाँ डिग्री भन्दा पनि बढी तपाईको स्किल्स र लजिकको कदर हुन्छ। यदि तपाई मेहनत गर्न तयार हुनुहुन्छ भने यो फिल्डले तपाईलाई नाम र दाम दुवै दिनेछ। तपाईलाई कुन टेक फिल्डको बारेमा विस्तृत डिटेल्ड रोड म्याप भिडियो चाहिन्छ तल कमेन्ट गर्नुहोस्। भिडियो मन परे लाइक र शेयर गर्नु होला र शिफ्ट कोड टेक्नोलोजिजलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। म अर्को भिडियोमा तपाईको जिज्ञासा लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।